खाना खाए के मन कर रही थी, आज क्यों खाई? पानी पिए के मन न कर रही था, खाना के खाई? खाना के ना उनालू, सुते के ना उनालू। रोई रहेकी यी महिला दुर्गा पसाई नेतृत्वको अभियानले शनिबार काठमाडौँको शिव हलमा गरेको कार्यक्रममा सहभागी भएकी थिइन्। बैङ्कको चर्को ब्याजले आफूहरूको उठिवास लागेको भन्दै रुने यी मात्रै थिएनन्। बारा, सप्तरी, रौतहट लगायतका जिल्लाबाट ओड्ने ओछ्याउने सामग्रीसहित पोका पन्तुरा बोकेर आएकाहरू प्राय सबैको एउटै र उस्तै स्वर थियो। बैंक तथा वित्तीय संस्थाहरूको चर्को ब्याज र केही लघुवित्तहरूको चक्रवर्ती प्रकारको ब्याजले गाउँमा बस्न नसकेर काठमाडौँ आएको बताउने यी महिलाहरू मिडियासँग रोइरहेका थिए। सरकारले आफूहरूको माग सम्बोधन नगरेसम्म घर नफर्कने कतिपयको भनाइ थियो। घर छोड़ के बेलगा दे त किस्ता वाला खेत यहाँ हमनी के सरकार से मांग पूरा करे। सरकार से मांग पूरा करने के लिए हाँ सरकार क्या मांग, आपका मांग पूरा करेगा? अब हजूर हमनी गरीब आनी हमनी के, अब हमनी के ना सरकार, हम कैसे गरीब हो गए हमनी के सर? किस्ता पाक किस्ता बुझावत के नहीं सर, लेत के नहीं सर। अब आफत लागल, कमी नहीं लागल। आप बैंक से लोन लिया? हाँ बैंक से लोन उसका किस्ता दिया कि नहीं दिया? दिया यार, वो बुझावते जाता है, बुझावते जाता है, बोल ब्याज बा ब्याज बा ब्याज बा सर, जितना दिले से तितना ब्याजे में काट ले, जितना दिले जितना ब्याजे में काट ले। अब हमनी के सर, अब हमनी के खाए पर आफत बा, हमनी के ना बुझाव तनी सर, हमनी के पुगते नहीं के खाए ला, तो कथी बुझाव? लोन ले तो किस्ता देवे के तो हमनी के नहीं के पुगे सकाई, अब हमनी के ना पुगे सकाई, तो पेट भरते नहीं के तो कहाँ से बुझाए? कर कमी नहीं लागते नहीं के, बेटा भातार के काम लागी तब ने बुझाए। अब हमनी के सर यही पर बहुत कमाई नहीं कर सकई, कोई ना हमनी गरीब बनी आई लानी जमीन पर बनी लमरी नहीं के आताई पुर्जा बा, हमनी के कहाँ से दम सा सर, केने से तीरम सा गरीब आदमी, तो हमनी सरकार से मांग करे आल बनी सा है। हमने का 20,000 के नीचे सकले, हमने का माफ कर दे, हमने अपना घर चलवा ना जाइ लो 20,00,000 तक ले। हां ना मांग कर लो, तो हम यही ला मर जाए, यही ला मर जाए, मर जाए हासी जुल के, हमने के तई मर जाए। नेपाल सरकार वाटा पैसा लिए रहा 5-7% पर लिए रहा, गरीब मान्छेलाई 17% 18% 15% 20% मा दिरा छ,
धनी मान्छेहरुको 5-5% मा दिइरहेछ एनसेल कम पैसा त्यही पैसा सरकारले दिइरहेछ अनि सरकारले किन लघुवित्त संस्थाहरुसँग मिलेछ सरकार हामीहरुलाई लुटिरहेछ आइमाईहरुलाई ठगेको छ जेन्स मान्छेलाई पैसा दिदैन रे मात्र दिन्छ आइमाईहरुलाई आइमाईहरुको ब्याजको थाहै छैन रे किस्ता दिन्छ मान्छेहरु लिन्छ त्यो कर्मचारी खान्छ कि म्यानेजर खान्छ कि को खान्छ तिनीहरु दलालहरुको पैसा दिएर हाम्रो देशमा 100 भन्दा बढी बैंकहरु भयो किन भयो सरकारी क वर्ग ख वर्ग ग वर्ग किन हामीहरु गरिबलाई व्यवस्था गरेन हामीहरुको माग थियो 4 लाख 5 लाख 1 लाख भन्दा बढी दिदैन रे अनि त्यो मान्छे महाजनसँग 5% 30% 40% टैक्सी ब्याज बुझाउँदाखेरि आफ्नो इज्जत बचाउनको लागि आफ्नो गहना जोगाउनको लागि आफ्नो गाउँ समाजमा भनिरहेछ पैसा लिएछ धनी मान्छेहरु नेताहरू पनि भनिरहेछ पैसा लिए छैन तिर तिनीहरू 50,000 लाख रुपियाँ घुस खाएर त्यो ट्याक्सी ब्याज मगाइरहेछ जग्गा जमिन हाम्रो लिलाम गरिरहेछ किनिरहेछ सब गरिबको जग्गा जमिन खत्तम भयो कतिजनाको कति कति कठा बिकियो अनि सरकार कहाँ छ त सिडिओ कार्यालयमा जान्छ त्यहाँ पनि घुस लिन्छ कर्मचारीहरू त्यहाँ पनि दलालहरू जान्छ ठुलो ठुलो कर्मचारीहरू त्यो फोन गरेर अनि धनी पक्षमा त्यहाँ पनि न्याय दिलाउँछ गरिब मान्छेहरू 10-10 जना 20-20 जना भूख हडताल गर्दा के गर्छ अनि केही त्यसको भैलु छैन मात्र भोट दिनको लागि माग्नको लागि सबै छ हामीहरूसँग माग छ सरकारी ब्याङ्क लगानी लगाऊ यिनीहरूको ब्याङ्क बन्द गर लघुवित्त संस्था लगारी संस्था अनि गाउँहरूको जुन कागज बनाएर छ तिनीहरूको केही सबुत प्रमाण छैन कुनै पान नम्बर छैन त्यो चारगुना 5 गुना 10 गुना 7,000 रुपियाँ दिएर 17,000 कर्जा बना छ 17,000 को 7-7 लाख लिखेछ आइमाईहरूलाई एनआइसिएसिया ब्याङ्क कहाँबाट पैसा लिएर आउँछ त्यो एनआइसिएसिया हामीहरूको 1-2 महिना किस्ता पुग्दैन भने हाम्रो जमिन लिलाम गर्न चाहन्छ एनआइसिएसिया ब्याङ्कको लघुवित्तहरूले आइमाईहरूको त नाको गहना चिरिदिन्छ मोटर उठाएर लिएर जान्छ खसी पाटी लिएर जान्छ घरमा ताला लक गरिदिन्छ अहिले हामीहरूको त्यस्तै गर्छ त्यो पनि 1-2 महिनासम्म किस्ता दिँदैन भने त्यो मान्छेहरू पनि लिलाम गरिदिन्छ कागज काट्छ धेरै न्याय छ गरिब मान्छेको चल्नु एकछिन तपाईँ खाना खान मुस्किल गरिदिन्छ धनीलाई केही छैन धनी त आउँछ खसी बोका खुवाउँछ 1-2 लाख खाएर म्यानेजरहरू जान्छ त्यो करोडको करोड लिएछ तिनीहरूलाई ब्याज पनि माफ हुन्छ अनि गरिबको माफ अहिलेसम्म के भएछ अहिले हेर्नु गाउँ घरमा के गर्छ आइमाईहरूलाई किस्ता दिँदैन भने एकछिन मेरो कुरा पनि सुन्नु किस्ता दिँदैन भने तिनीहरूको डबल गरिदिन्छ कि किस्ता अब डबल गरिदिनु रे त्यो फेरि नयाँ पुरान कागज बनाइदिन्छ किस्ता तिर्दैन भने फेरि नयाँ पुरान 6 महिनामा सालभरिको ब्याज अनि नयाँ पुरान आइमाईहरूसँग पैसा छैन 50-50 चोटि नयाँ पुरान गरेछ 2 लाखको 20 लाखसम्म पुर्याइदिएछ तिनीहरू दलालहरूसँग कुनै छैन मेरो आमाले यस्तै पहिला ब्याङ्कहरू दिँदै थियो कोही इन्क्वायरी गर्दैन कुन ब्याङ्कमा छ कुन ब्याङ्कमा छैन कुन ब्याङ्कमा छ कुन ब्याङ्कमा छैन सबैलाई 1-1.5 लाख दिँदै गयो जब ठुलो भयो जब भनेर त तपाईँ धेरै ब्याङ्कमा छ अब जग्गा लिलाम गरिदिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु त्यस्तो त्यस्तो कुरो छ ब्याङ्कको कारणले गर्दा 5 लाखमा म 16 लाखको जग्गा धितोमा धरेछु एउटा छ सञ्जु कुमारी शाह रौतहट जिल्ला वार्ड नम्बर 9 को त्यो पनि दर्ता सिडिओ कार्यालयमा गएछ त्यहाँ पनि घुस खुवाएर त्यो जग्गा खोज्न हाम्रो फिर्ता दिइरहेको छैन 5 लाख रुपियाँमा 16 लाखको त्यो जग्गा सञ्जु कुमारी शाहले हर्पेको छ मुखिया पनि त्यसको पक्षमा छ मेयर पनि त्यसको पक्षमा छ हारेको मेयर त्रिभुवन शाह त्यसको पक्षमा त्यही प्रचण्डको पार्टीमा पहिला थियो तब सुरुचुप छापमा गयो अब त्यो मोबाइल छापमा थरी थरी सालैभरमा पार्टी चेन्ज गर्छ अनि मान्छेहरूको पञ्चायतीमा 2 लाख खुताबाट खान्छ म कतिचोटि न्याय मागेँ मिडियासँग पनि गयो मिडियाहरू पनि लिखेर छाप दिन्छ तर त्यसमा केही हाम्रो बाहुन मान्छेको कहीँ विकल्प भइरहेको छैन हामीहरू 9 बिघा खेत बेचेर रोडमा आइसकेछु मुखिया यताबाट 2 लाख लिन्छ उताबाट 2 लाख लिन्छ गरिब मान्छे मरिरहेछ।
हामीहरुको नौबिया खेत गई सके छ त्यस्तो त्यस्तो माग छ जबसम्म माग पूरा हुँदैन भने म यहाँ मृत्यु हुन्छ भने मृत्युको लागि म तयार छु माग पूरा गरेर म यहाँबाट डोल्न सक्छु 52 माछोको श्राप पर्छ तिनीहरुलाई याद राख्नु सबै मिडियाको म सामना गरिरहे छु जति गरिब रोउ रहेछ कराइरहेछ एक दिन हामीहरुको समय आउँछ जसरी श्री रामचंद्र जी आयो एउटा नारी को कारण ले गर्दा रावण मर्यो कंस को पनि मृत्यु भयो त्यस्तै त्यस्तै धेरै अपराध हुन्छ भने कुनै न कुनै एउटा मान्छे आउँछ अनि हामीहरुलाई न्याय दिलाउँछ हामी गरीब मान्छेलाई भगवान अहिले सुनिरहेछ जुन हामीहरुलाई सुनिरहेको छैन भगवान सँग पशुपतिनाथ का चरण में आएछु त्यसको निर्णय त्यो पशुपतिनाथले गर्दिन्छ पवन प्रचार सुन्नु ओली सुन्नु सब पाटा गन्नेता गराउनु सुन्नु तपाईहरु धेरै हामीहरुलाई रुलाएछु हामीहरु धेरै परेशान भएर अब अर्को शरणमा आएछु अब पशुपतिनाथको शरणमा आउँछु यहाँहरुसँग मेरो आशा छ जहिलेसँग हामीहरुको माग पूरा गर्दैन भने हामी भूख हडताल जुनसुकै पनि हडताल होस् जे गर्नु पर्छ हामी गर्नको लागि तयार छु ऋण माफ गराउले 20 लाख तकले माफ गरा अनि तपाईले यहाँ आइसकेपछि ऋण माफी हुन्छ त आशा बा हुन्छ कसले कसले बोलाएर आउनु भयो कि आफै आउनु भयो के गरी आउनु आफ्नो उनको नाम सुनके हामी आइनी सब दिदी बहिनी मिलके ये दुर्गा पर न्यूज देखके दुर्गा प्रसाद दी के उनका चरण में गिर के हमनी के आशा बा जे हमनी नेता बनाए हमनी उनका द्वारा ऋण हमनी बैंक तिरने के लागी महाजन को देवे ला बेटा बीमारी रहे ओकरो इलाज में ढेरे बाकी छ अब त बतावले ना मास्टर स खाली ओकनी त लेवले आ नया पुरान करले लेवले आ नया पुरान करले 3 महिना पर नौ बिघा जगह बेचेन म हामीहरु सबै बुझाइ सक तर अहिले समाज ऋण सधैं आउनु भयो हाम्रो आज 6 दिन आइला हो खाना खाए के मन करै त आज के उकाई पानी पिए के मन न करै जा खाना के खाई खाना के नाव ना लु सुते के नाव ना लु आने बाटी हमनी के दुखी छ हमनी के ऋण लेवे छ 5 लाख आ ऋण तिरे छ 17 लाख अभी ऋण लेर 17 लाख तिर्नु भयो अभी 3,50,000 बतानी भयो हमनी को इस पीरी छ हमनी के बाल बच्चा कमाते कमाते हार गइल अब हमनी के तब इम लागल बनी अब सरकार हमनी के उधार देवो आ ना देवो हमनी के घर बा पारसा नेपाल पारसा जिला नेपाल वीर सुगौली गाउँपालिका वार्ड नंबर 3 हमनी के आइल बनी होते से कितना देखली पटेरवा से आइल कितना जान बनी सब 4 दिन भइल हमनी के यहाँ बसले 4 दिन बसले भइल परे सोरे जाना उ गाउँ पालिका से आइल बानी सन तमनी के 4 दिन यहाँ बसले भइल ना बताओ ना ये किस्ता किस्ता आ लॉकडाउन लागे छ बीच में लॉकडाउन त ब्याज थप के जे हेतना अपने के एथी हो गइल बा गल्ला हो गइल बारे ब्याज अब थपते थपते ओतना भरते भरते किस्ता हमनी के इहे 3 महीना के किस्ता रोक देले बानी नै के भरले तब सर कुली आवा ता कतनी रुकी पैसा होई त भराई अभी ले सर कुली हमनी के हरान करते रहे कढ़ौरी बाजार घर बा किस्त माफ करवेल छी पर लीलामी के काज भेज देले बा हमर ना आवा श्रद्धा देबे माने ने किस्त काली मन तीर देले बा श्रद्धा देबे ब्याज के ब्याज जोड़ के ब्याज के ब्याज जोड़ के माने हमनी के बोलू लीलामी के काज भेज देले बा उहे त माफ करावे बा अपन लोग से आइल बा हामी बारा जिल्ला नेपाल बाट आउँ माग छ ए माग यही छ कि हाम्रो त्यो बैंकमा ऋण छ अनि त्यो ऋण बढी दरले लिनु भएछ अनि त्यो ब्याज 15% हुन्छ
त्यो अनि कम गर्नुपर्छ जति 6% ले गर्नुपर्छ त्यसैले ब्याङ्क धेरै छन् त्यहाँ निर्धन ब्याङ्क छन् डिप्रोस छन् अनि शाखा छन् त्यो धेरै ब्याङ्कहरू छन् 15 लाख लिएछ 5-5 लाख भन्दा त्यो हो विदेश जानको लागि हाम्रो दाजुभाइलाई विदेश जानको लागि ऋण तान्नु भयो अनि त्यो ऋण तिर्दै तिर्दै अनि ब्याजले बढी भयो अनि त्यो पुरा भइरहेको छैन अनि त्यो ब्याङ्कहरूले दबाब पारिरहेछ त्यसै कारण यो ब्याङ्कमा ऋण जति 20 लाख जति छन् त्यतिभन्दा तलको त्यो सबै ऋण पूर्ता गर्नुपर्छ अनि त्यो ऋण पूर्ता भएन भने म हामीहरू यहीँ बस्छौँ जहिले गर्दैन भने त्यहीले यहीँ बस्ने हो अनि यो सकेपछि हामी घर वापस जाने हो।